ओलीले अहिले राजीनामा दिनु नै पर्छ। ओलीले अहिले राजीनामा दिनु नै पर्छ। यो संक्रमण रोक्नु त भइरहेको होइन र चोलेन्द्र शमशेरले चाहिँ नि हुन त अहिले म देख्छु सुप्रिम कोर्टले पनि उर्मा आदेश दिएको दिएछ, सुप्रिम कोर्टमा आदेश दिएको दिएछ, जुन अब आदेश चाहिँ जो पनि दिन सक्छ। अब सुप्रिम कोर्ट जज हुँदैमा चाहिँ म आदेश दिन्छु भन्ने नहुने, उनले पनि हरेक कुरामा आदेश दिइहाल्नु पर्दैन। उनले भन्नुपर्छ कि नि यस्तो कुरामा अहिले हामी नबोलिहालौँ भने पनि हुन्थ्यो, तर होइन, सुप्रिम कोर्टमा आदेश दिएको दिएछ। अब चोलेन्द्र शमशेरलाई भेटेको चाहिँ अवश्य पनि कोरोना रोक्न चाहिँ होइन, अवश्य पनि अरू नै कारण हो। र प्रधानमन्त्रीले आजको दिनमा चिफ जस्टिसलाई भेट्न पर्ने कारण के त नेचुरली के आफ्नो पद बचाउनलाई, एउटा जाबो पार्टी फुटाउन, त्यो पनि धेरै ठुलो पार्टी पनि थिएन, आफ्नो 2/3 शक्ति थियो, जाबो पार्टी फुटाउनलाई यत्रो अध्यादेश। नम्बर 1। नम्बर 2 अर्को त म बताउँछु, सरकारको काम चाहिँ नि सिमाना बचाउने र अब काठमाडौँ कुरा गर्छु। अब म काठमाडौँ कुरा गर्छु किन म काठमाडौँमा छु, तपाईँलाई बताउँछु। सोमबारको दिनमा, यो गएको सोमबारको दिनमा बिहान 11 बजेसम्ममा 56वटा बसहरूभित्र पसेका छन्। त्यो सबै पूर्वबाट र दक्षिणबाट चाहिँ नि बिरामी ओसाएर मान्छे ओसाएर छन्, किनभने ती मान्छेहरू आफ्नो ठाउँमा चाहिँ नि अब बढ्ता सङ्क्रमण हुन थाल्यो भनेर काठमाडौँ फर्केका छन्। यो उनको माया लाग्छ, त्यो ठ्याक्कै त्यो मिटिङ अगाडि सोचेर गएको कुरा, यो गोटी फालिदिन्छु अनि के त केही हुँदैन, इमिडिएट पास हुन सक्दैन, अनि फेरि 2 दिन टाइम पाउँछु मैले चलखेल गर्नलाई। यहाँ प्रधानमन्त्री हुन्, उनको हातमा पैसा छ, पावर छ, पद छ, सब थोक छ। उनले भन्टाए अझमा 2 दिन भए पनि किनेर भए पनि म चाहिँ यिनीहरूले चाहिँ फेरि 20 गतिकोमा चाहिँ म चाहिँ यिनीहरू वाङ खुवाउन सक्छु भने उनलाई परेको छ। तर यसपालि चाहिँ नि यी प्रचण्ड, महादेव नेपाल या झलनाथ त्यो त्यहाँ ग्रुपलाई चाहिँ नि वाङ खुवाउने चाहिँ नि सायद यसपालि चाहिँ ओलीको चाहिँ नि धेरैचोटि यस्तो गरिसकेका हुनाले अब यिनीहरू चाहिँ त्यो वाङ खुवानेवार चाहिँ छैन। आज कोरोनाले यति समाते, आज यति निको भयो, ए बाबा हामीलाई थाहा छ, अनि इकोनोमी यति डाउन, ए बाबा मलाई थाहा छ, अब तिमी मलाई बताऊ यति डाउन भयो नभन, अप गर्नलाई तिमी के गर्छौ त्यो मलाई बताइदियो। ओके, यतिवटा कम विथ सल्युसन, या कम विथ सल्युसन, गिभ अस पोजिटिभ। ओके, यति मरे त ओके, यति मरेका थिए तर अब हामीले यो गऱ्यौँ भाइ होइन, त्यो भनेन हामीलाई रोजिन्दै एकदम डेटा दिएर WHO ले यो भनेको छ, यति मान्छे मरे, यति लाख मरे, यति सङ्क्रमण भए, अमेरिकामा यस्तो हुँदैछ, त्यो ए बाबा किन यो हामीलाई थाहा छ कि भइरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम यो वामदेवलाई प्रधानमन्त्री हास्यास्पद लाग्छ, किनभने चुनावै हारेको मान्छे, यो कुन पासा हो सर? यो चाहिँ नि ओलीजीले हताशमा गरेको चाहिँ नि एउटा उहाँले दिएको वक्तव्य हो। उहाँले त्यहाँ बोल्नुभयो नि, यो हताशमा हो, किनभनेदेखि उहाँले एक प्रकारले उहाँले यो धम्की दिएको, एक प्रकार चाहिँ उहाँले होच्याएको, एक प्रकार चाहिँ वामदेवलाई चाहिँ लोभ्याएको। यो के अर्थ भनेदेखि उहाँले चाहिँ नि अब म चाहिँ नि यो चाहिँ बरु म वामदेवलाई दिन्छु। यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ बरु तपाईँ हामी किन सबैजना हामी भइसकेको प्रधानमन्त्री, अब भिन्दै मान्छेलाई दिउँ, वामदेवलाई दिउँ। जुन वामदेवलाई उहाँले पार्लियामेन्टमा लग्न चाहेन, त्यसमा त्यत्रो चाहिँ खटपट भयो, पार्टीभित्रै त्यहाँ झगडा पऱ्यो, त्यही वामदेवलाई अहिले आएर अचानक ओभरनाइट चाहिँ चाहिँ नि त्यो वामदेवलाई म पार्लियामेन्टमा लग्छु, उसलाई प्रधानमन्त्री म दिन्छु भने त यो चाहिँ नि उनीहरूले चाहिँ नि एक प्रकारले यो हाम्रो यो नेताहरूलाई चाहिँ नि यो जोसेको हो कि तिमीहरूले भने होइन, र म त्यही गरिन्छु, ल जा हेर्नु न तिमीहरू के गर्छ मलाई। ओके, र वामदेवलाई चाहिँ नि अब भनिहाल्ने उहाँलाई उहाँको शब्द के छ भने वामदेवलाई प्रधानमन्त्री हुने रहर छ, त्यो पनि पुऱ्याइदिउँ। अब वामदेवको रहर पनि पुऱ्याउनु, वामदेवलाई लोभ्याइदियो। र उहाँले आफ्नो मनस्थिति हताश के देखायो भनेदेखि अब म राजीनामा दिन्न, तर म चाहिँ नि यसरी नै गर्छु अब भनेर कि यो केटाकेटी हुन्छ नि, त यसो गर त म यसो गर्छु, अथवा नि त यो भने होइन, ल जा म त गरिदिन्छु। कस्तो शैली देखियो भनेदेखि राजा महाराजाको शैली। मन लाग्यो वामदेवलाई चाहिँ पहिले हुँदै वामदेवले चाहिँ प्रस्ताव गर्दाखेरि ल पार्लियामेन्टमा लग्ने भनेर भनियो, प्रधानमन्त्री वामदेवले प्रधानमन्त्री हुन पाएमा जान्छु भने त्यो पनि ओके भने, पछि गएर ठ्याक्क अब हुँदैन भने, अब फेरि तँलाई म प्रधानमन्त्री दिन सक्छु भने मतलब त यो त राजा र महाराजाको शैलीमा भएन र, जे पनि जुन बेला पनि तँलाई दिन्छु या दिन्न, यो चाहिँ त्यस्तो कुरा भइसक्यो। जुन गुटको आक्रमणले अथवा डिलिङले ओली कमजोर भइरहेका थिए यो पछिल्लो साताभरिको अभ्यासमा,
त्यसमा प्रमुख मोहरा उनले वामदेवलाई देखे ताकि शक्ति क्षयीकरण गर्न उनले यो दाउ खेले। मलाई त्यस्तो पनि मलाई लाग्दैन। ओलीलाई चाहिँ नि ओलीले आफ्नो चाहिँ नि गोटी वामदेवलाई भन्टाएन। ओलीलाई के छ भनेदेखि म यति शक्तिशाली छु, मलाई कोही चाहिँदैन, बरु तिमीहरूको जुन वामदेव भनेको त्यो वामदेवलाई देऊ नि त, तिमीलाई प्रधानमन्त्री किन दिने, मैले म उसलाई दिन्छु नि, तिमी त पाइसकेका छौ भनेर दियो कि एक प्रकार यिनीहरूलाई चाहिँ तिमी लोभीहरू, तिमीलाई सट्टा त म यसलाई दिन्छु भन, एकदम राजा महाराजाको शैलीमा चाहिँ नि तँलाई यो दिन्छु तँलाई दिन्न भने जस्तो कुरो या भोके, त्यो कुरा ठिक भएन। अब यतापट्टि उनले के भन्यो भने कोरोना भाइरस चाहिँ नि यो चाहिँ सङ्क्रमण पास भएपछि अनि म राजीनामा दिन परे दिन्छु होइन, दिन परे दिन्छु। अब त्यो परेमा के पर्छ त हामीलाई थाहा छैन नि, भनेदेखि यो खालि टाइम बाई गर्ने ऊ मात्रै हो। अब हिजोको दिनमा के न के पास हुन्थ्यो, किन प्रचण्डले त ओपनली लेखे तपाईँ दुईटै पदमा राजीनामा दिनुहोस्, परेमा दिनुहोस् होइन दिनुहोस् भनेर भनिसके। माधव नेपालले एउटा पद छोड्नुहोस् भनेपछि अब त्यहाँ त डिसिसन गर्नै पर्यो, उनीहरूसँग त मेजोरिटी छ त्यहाँ। अब त्यसमा उनले त्यो यो उनको माया लाग्छ त्यो ठ्याक्कै त्यो मिटिङ अगाडि सोचेर गएको कुरा यो गोटी फालिदिन्छु अनि के त केही हुँदैन, इमिडिएट पास हुन सक्दैन, अनि फेरि 2 दिन टाइम पाउँछु मैले चलखेल गर्नलाई। त्यहाँ प्रधानमन्त्री हुन्, उनको हातमा पैसा छ, पावर छ, पद छ, सब थोक छ। उनले भन्टाने अझमा 2 दिन भए पनि किनेर भए पनि म चाहिँ यिनीहरूले चाहिँ फेरि 20 गतिकोमा चाहिँ म चाहिँ यिनीहरू वाङ खुवाउन सक्छु भने उनलाई परेको छ। तर यसपालि चाहिँ नि यी प्रचण्ड, माधव नेपाल या झलनाथ त्यो त्यहाँ ग्रुपलाई चाहिँ नि वाङ खुवाउने चाहिँ नि सायद यसपालि चाहिँ ओलीको चाहिँ नि धेरैचोटि यस्तो गरिसकेका हुनाले अब यिनीहरू चाहिँ नि त्यो वाङ खुवानेवाला चाहिँ छैन। मेरो विचारमा पर्सि 20 गते चाहिँ नि निर्णायक डिसिसन हुन्छ सेन्ट्रल समितिको बैठक, आई थिङ्क स्थायी समितिको बैठकमा चाहिँ निर्णायक हुनैपर्छ, के हेरफेर त्यहाँ हुन्छ हुनैपर्छ। अब प्रचण्ड पनि मेरो विचारमा बल्ल प्रचण्डको आँखा खुल्यो कि मैले यसरी चाहिँ नि ओलीलाई जुन पछि लागेर समर्थन दिएर म हिँडेँ र चाहिँ जे मैले 2.5 वर्षमा गरेँ त्यो मेरो सायद गल्ती भएर छ भने उनलाई अब बल्ल परे जस्तो बुझ्छु। र माधव नेपाललाई पनि अब यो ओलीको चलखेलमा चाहिँ मन नपर्ने, नत्र के हुन्छ माधव नेपाल प्रचण्डलाई फुटाइदियो, उसलाई फुटाइदियो, साम भेद दण्ड भन्छ नि हाम्रो उसमा भेद गराइदिने कि। अब अहिले वामदेवलाई भित्र घुसाएर त्यहाँ भेद गर्नु खोजिरहेको छ। र त्यो चाहिँ नि सायद यसपालि चाहिँ प्रचण्ड र माधव नेपालले त्यो चाहिँ नि वामदेवको चाहिँ नि जुन भेदीकरण जुन बाँड फालेको छन् उनले त्यसले चाहिँ सायद असर पार्दैन होला। र वामदेव पनि सायद सचेत होला नै वामदेवलाई त उनले चाहिँ नि वामदेवलाई उसले के देखाइदियो भने तिमी लोभी छौ, तिमीलाई प्रधानमन्त्री चाहिएछ, म तिमीलाई त्यो पनि दिन तयार छु, पर्यो भने तिमीलाई पनि त्यो दिन तयार भने उनले भन्टाने वामदेव पनि यसमा लोभिन्छन्। त सायद वामदेव पनि ओलीको धेरै चलाकी देखे कि यसपालि। पहिलेको त्यो 2/3 जितेर आएको ओली र आजको ओलीमा आकाश जमिन फरक छ। त्यो बेलाको ओली भने के भने साँच्चै त्यहाँ पावर छ, शक्ति छ, सदुपयोग गर्छन्, सुशासन दिन्छ भन्ने थियो। अहिले आए त त्यो ओली हो जसको वरिपरि भ्रष्टाचार टन्नै र उनी पनि मुसिए। अब त्यहाँ आँच उन आइसक्यो। अपहरण जस्तो कार्यमा उनको त डाइरेक्ट संलग्नता नै देखिसक्यो, प्रधानमन्त्रीको देखिसक्यो। अब यसलाई प्रुभ गर्न अब त्यही 3 जनाले गर्न सक्लान्, सर्वेन्द्रनाथ उसलाई खनाल र चाहिँ 2टा सांसदले गर्न सक्लान्। तर सबै जुन डाक्टर सुरेन्द्र चाहिँ यादवले जुन विवरण दिनुभएको छ त्यसमा त प्रष्ट देखिन्छ कि डाइरेक्टली अब त ओलीको सचिवहरू पनि छैन, ओलीसम्म नै पुगिसकेको छ बुझिन्छ। अब एउटा देशको प्रधानमन्त्री यत्रो भ्रष्टाचारमा पनि एकदमै नजिकै, यत्रो अपहरणमा पनि आफै नभए पनि यत्रो नजिकै, पार्टी फुटाउनु पनि यस्तो प्रयास, एउटा माने एउटा जाबो पार्टी फुटाउनु, त्यो पनि धेरै ठुलो पार्टी पनि थिएन, आफ्नो 2/3 शक्ति थियो, जाबो पार्टी फुटाउनलाई यत्रो अध्यादेश, यत्रो चाहिँ माने हामीले प्राप्त गरेको लोकतन्त्रको चाहिँ यत्रो चाहिँ प्रयासबाट प्राप्त गरेको चाहिने लोकतन्त्रको जुन जो उपलब्धि थियो त्यो नै खत्तम गर्ने एउटा जाबो पार्टी फुटाउनलाई, त्यो त सन्तुलित देखिएन कि प्रधानमन्त्रीको काम कारबाहीमा। त्यसैले यसपालि चाहिँ नि ओलीले 2 दिन जुन लिएका छन् गोटी खेल्नलाई त्यसमा सायद सफल नहुन सक्छन् र मेरो विचारमा सफल हुन पनि हुँदैन। पछिल्लो समय सांसद खरिद बिक्री प्रकरण हुन त पार्टी फुटाउनको निम्ति होइन, सदनमा बहुमत बनाउनको निम्ति ओलीले पनि गरिरहेका छन्, प्रचण्ड माधव नेपालले पनि गरिरहेका छन्। लोकतन्त्रको लागि यो कतिको सार्थक कुरा हो? यसो लोकतन्त्रमा यस्तो कुरा हाम्रो जस्तो मुलुकमा भइरहेको, भारतमा त टन्नै हुन्छ, बिहार युपी पुरा समस्त भारत। अब अस्ति महाराष्ट्रमै देखियो, महाराष्ट्रमा त्यस्तो चाहिँ खेल अन्तिम अवस्था थाहा छैन,
सो हाम्रो यस्तो गरिब मुलुक छ जहाँ चाहिँ प्रजातन्त्र लोकतन्त्र भनिन्छ तर त्यहाँ पैसाकै खेल पावरकै खेल जहाँ बढी हुन्छ त्यस्तो मुलुकमा यो देखिएको छ। जस्तो नेपालमा त पञ्चायत कालदेखि देखिएको, पञ्चायतमा 46 सालपछि त देखेको नि, देउवाले पनि गरेकै हो। सो यो यस्तो चलखेल नदेखिया होइन, देखिएको हो। र चाहिँ नि नेपाल पनि त्यो रोगले ग्रस्त चाहिँ छ, यो पक्का ग्रस्त छ। अब खालि कुरा के आउँछ भनेदेखि यो ग्रस्त भएको अवस्थामा त्यस्तो गरेर कति चाहिँ नि अस्थिर बनाउने, हामीले स्थिरताको लागि भनेर 2/3 हामीले मत दिएका हुन् यो कम्युनिस्ट पार्टीलाई। त आज यही कम्युनिस्ट पार्टीमा आज यत्रो चाहिँ नि अब कम्युनिस्ट पार्टीलाई यत्रो धक्का पर्यो अहिले कि चाहिँ नि जनताको नजरमा त यो कम्युनिस्ट पार्टी त कुहियो भने हामीले जुन दियौँ कङ्ग्रेसलाई विश्वास गरेनौँ, मधेसी दलहरूलाई पनि माथि सरकार चलाउनु केन्द्रको सरकार चलाउनु दिएनौँ, जनकपुरमा दियो भिन्दै कुरा हो। यहाँ त हामीले त सरकार चलाउन 2/3 मत दियौँ कम्युनिस्ट पार्टीको सरकारलाई। आजको युगमा कम्युनिस्ट पार्टीलाई दिने चाहिँ त्यो चलन छैन के, त हामीले दिएको चाहिँ अर्थ के छ भने यिनले सुशासन दिन सक्छन्। किन प्रचण्डले पनि जब पहिलोचोटि प्रधानमन्त्री भए कटवाल काण्ड नगराए भए उनले राम्रै गर्थे भन्ने मलाई विश्वास छ कि। त्यसपछि नि यो अघिल्लो सरकारमा ठिकै थियो, तर अहिले आएर चाहिँ जुन कम्युनिस्ट पार्टीले यतिसम्म 2/3 छ, उनको प्रोग्राम छ, पोलिसी छ, उनको सिद्धान्त छ, देशलाई उठाउने क्षमता छ, अहिले सबै क्षमता छ। यति शक्तिशाली त प्रधानमन्त्री आजसम्म जङ्गबहादुर पछि त कोही पनि, चन्द्रशेखर पछि त कोही पनि भएको छैन भनेदेखि त्यो हुनुपर्ने ठाउँमा आज कम्युनिस्ट पार्टीले यो मुलुकलाई यो दशामा दुर्दशामा पुर्याएको त आज यो अवस्था नै जनताको नजरमा त कम्युनिस्ट पार्टी त गयो भयो। त्यसैले पनि अहिले प्रचण्ड, माधव नेपाल लगायत जति छन् नेताहरू, समस्त नेताहरू कम्युनिस्ट पार्टीका, तिनले सोच्नुपर्छ अब यो त खालि सत्ताको मात्रै चलखेल नभएर इज्जत धान्ने कम्युनिस्ट पार्टी नेपालको जो परिवर्तित भए पनि कम्युनिस्ट पार्टी नेपालले आफ्नो इज्जत जनताको नजरमा बचाउने कि नबचाउने। अब आउने 2 वर्ष चुनावमा चाहिँ नि जित्ने कि नजित्ने, किन अहिलेको अवस्थामा त जित्दैन, किनभने जनताले परिसक्यो तिमीहरू त निकम्बाका छौ, बेकम्बाका छौ, तिमीहरू त अपहरणसम्म गर्दा छौ, 2/3 मत भएर पनि तिमीहरू अपहरणसम्म गर्दा छौ तिमीहरू, त्यस्तालाई त हामी किन भोट दिनु परिहाल्छ। जसरी जुन कुरा लिएर तिमीलाई नै भोट दिन्छु भनेर जनताले हाले, किनभने अस्ति सरकार मिलिजुली सरकार कङ्ग्रेस पार्टी बिल्कुल बेकामको भइसकेको थियो, तिमीलाई दिएको थियो, त्यही कुरा अब तिमीमा बुमराङ गर्छ, किनभने तिमीहरू त केही पनि दिन सकेनौ, झनै दिन सकेनौ। खै मेराम्ची भनेर बताउनुहोस् त। र अहिले कोरोनाको यस्तो सङ्क्रमण भइरहेको छ, हेर्नुहोस् आजको त बताउनु इन्ट्रेस्टिङ कुरा, संसारभरिको हरेक सरकार जहाँ जहाँ सङ्क्रमण छ नि, हरेक सरकार चाहे अस्ट्रेलिया भन्नुहोस्, चाइना भन्नुहोस्, अमेरिका भन्नुहोस्, बेलायत, पुरा सरकार नै लागेको छ सङ्क्रमणबाट बच्नको लागि, पुरा क्याबिनेट नै लागेको छ। आज हामी क्या यहाँ चाहिने हेर्नुहोस् त चलखेल, यहाँ त यही बेलामा त्यत्रो भ्रष्टाचार हुन्छ, त्यसको इक्विपमेन्टको लागि, त्यही टेस्टिङ किटको लागि त्यत्रो भ्रष्टाचार, त्यसको लागि पार्टी फुटाउनलाई अध्यादेश आउँछ, त्यसको लागि अपहरण गरिन्छ। भन्नुहोस् त यो माने आज संसारभरि कति सिरियसली यसलाई लिएका छन्। हाम्रो यहाँ त जाने खालि चलखेलमा बिताउने, अनि के त्यो कम्युनिस्ट पार्टीको नेताहरूलाई, त्यो कम्युनिस्ट पार्टीलाई जनताले भोट किन दिने, किन दिने जनताले भोट दिनेहरूलाई, किन यस्तो सिरियस गम्भीर अवस्थामा चाहिँ नि यिनीहरूको यस्तो खालको उनको त जनताप्रति कुनै नजर रहन्छ, आफ्नो पार्टीको चालखेल, आफ्नै पार्टी आफ्नै यो सोझै देखियो नि त। नत्र अपहरण किन, सङ्क्रमण कालमा अपहरण किन हुन्छ, सङ्क्रमण कालमा सङ्क्रमणकै इक्विपमेन्ट लिएर किन यत्रो चाहिँ चलखेल हुन्छ, किन यत्रो भ्रष्टाचार हुन्छ बताउनुहोस् त मलाई। सङ्क्रमण कालमा यस्तो पार्टीभित्र चाहिँ यत्रो शक्तिशाली पार्टीमा फुट किन आउँछ भनेदेखि यो त बिल्कुल बेकारमा कुरा हो। यिनीहरूले टाइम पाए, यिनीहरूले टाइम पाएन, यिनीहरूको टाइम जान पर्थ्यो, जुन सदुपयोग गरेर जुनतिर कोरोनालाई टोटली इमिडिएट कम्प्लिटली बन्द गरेर चाहिँ नि अब यो मुलुकलाई चाहिँ स्वच्छ चाहिँ नि कोरोना मुक्त पनि गरौँ, भ्रष्टाचार मुक्त गरौँ, अपहरण मुक्त गरौँ जानुपर्ने ठाउँमा यो बताउनु बताउँछु। हामी लकडाउनमा बसेका छौँ, काठमाडौँ हामी लकडाउन र याद गर्नु अहिले कस्तो भएको छ भने हरेक व्यक्तिले लकडाउनको अर्थ बुझ्यो, हरेक व्यक्तिले मास्क लगाएको छ, 3 फुटको डोरी राखेको छ र घरमा लकडाउन गरेर बसेको छ। अर्को टोलमा यहाँ तपाईँ घुम्नुहोस्, पाटन घुम्नुहोस्, कीर्तिपुर टोलमा चाहिँ बाँस ठडाएर राखेको चाहिँ नि भित्र कोही नआउनु भनेर टोलले स्वच्छित लकडाउन गरिरहेको छ। ओके, आफ्नै गर्ने काम जनताले गरिरहेको, तर सरकारले त सिमानामा कति कडाइ गर्नु पर्थ्यो त्यो गरेको छैन। रोजिन्दै जुन प्रवक्ता, स्वास्थ्य मन्त्रालय प्रवक्ता जुन भन्छ जहिले पनि सङ्क्रमण आउँदा तलैबाट आइरहेको छ, कि पूर्व कि पश्चिम कि चाहिँ यहाँ दक्षिणबाट। नम्बर 1। नम्बर 2 अर्को त म बताउँछु, सरकारको काम
चाहिँ नि सिमाना बचाउने र अब काठमाडौँ कुरा गर्छु। अब म काठमाडौँ कुरा गर्छु किन म काठमाडौँमा छु, तपाईँलाई बताउँछु। सोमबारको दिनमा, यो गएको सोमबारको दिनमा बिहान 11 बजेसम्ममा 56वटा बसहरू भित्र पसेका छन्। त्यो सबै पूर्वबाट र दक्षिणबाट चाहिँ नि यहाँ बिरामी ओसाएर मान्छे ओसाएर छन्, किनभने ती मान्छेहरू आफ्नो ठाउँमा चाहिँ नि अब बढ्ता सङ्क्रमण हुन थाल्यो भनेर काठमाडौँ फर्केका छन्। अब तिनको न चेक न केही नागढुङ्गाबाट सोझै भित्र पसेका छन्। जब मिडिया, कुनै मिडियाले गएर थाहा पायो यो कुरा र त्यो कुरा जब रिपोर्टिङ गर्यो, फ्ल्यास गरिदियो, तब चाहिँ नि गएर अन्त्यमा गएर 56वटा भित्र पसिसकेपछि 2-3वटा रोकेर चाहिँ अब त्यो टिपिकल अलि देखाउ गरेर र त्यसलाई फर्काएछन्। अब हेर्नुहोस्, फर्काएछन्। त्यो बसहरू अलिकति तल नागढुङ्गाबाट तल गएछन्, जहाँ चाहिँ बस रोक्नु सकिन्छ नि, त्यहाँ रोकेर बिरामी मान्छे ओह्रालिदिएर उनीहरू काठमाडौँ पठाएछ, आफू चाहिँ गएछ र तिनीहरू सोझै हिँडी काठमाडौँ पसे। न चेक छ, न तिनको क्वारेन्टिन छ, न तिनको, किनभने हामीले त आफ्नो होइन, मैले आफ्नो घर सुरक्षित गर्ने, आफूलाई पहिले गर्ने, अरूलाई गराउने, आफ्नो घर गर्ने, आफ्नो टोल गर्ने, आफ्नो समाज गर्ने र आफ्नो सहर गर्ने या मेरो जुन क्षेत्र त्यहाँ गरेँ, अनि मैले मेरो मुलुकलाई गर्ने हो कि होइन त। त्यसो गरेपछि पो दिगो हुन्छ। अब यहाँ त मैले मेरो आफ्नो गर्न सक्छु, घरको गर्न सक्छु, टोलको पनि हामी मिलेर गर्न, तर सरकारको जुन त्यो सीमामा गर्नुपर्ने, सहरको वरिपरि गर्न, त्यो त सरकारको काम हो। उनीहरू सुरक्षा बल उनीहरूसँग छ, उनीहरू सबै इन्फ्रास्ट्रक्चर छ। तर नागढुङ्गा, काठमाडौँ नागढुङ्गा र फर्पिङ, म फर्पिङबाट पनि आइरहेको छ। ती व्यक्तिहरू भारतबाट आएका पनि हुन सक्छ। एक्ज्याक्टली, त्यही त भन्छु नि। यत्रो लकडाउनमा हामीलाई चाहिँ नि, यत्रो लकडाउन हामीले खुसी साथ लकडाउन गरेका छौँ, तर हामीलाई पनि अहिले कता पर्न आँट्छ कि यो लकडाउन कति चाहिँ नि साँच्चै कोरोनाको लागि हो, कति चाहिँ नि यो पोलिटिकल हो, यो पनि हामीलाई अब शङ्का पर्न थाल्यो। अहिले जनताले साँच्चै भन्दाखेरि अलिअलि शङ्का पर्न थाल्यो। त्यसमा देख्नुलाई बाटोमा पनि मान्छे अलिक बढ्ता हिँडडुल, अलि मोटर आउँदा जाँदा, किनभने अहिले के पर्यो मान्छेलाई भनेदेखि यो सङ्क्रमण काल भनेर हामीलाई लकडाउन गरेर यो कुनै पोलिटिकल चाल त होइन। जस्तो एक्जाम यसो किन अर्थ लाग्छ भने, हिजो ओलीले के भन्नु भनेदेखि सङ्क्रमण काल सिद्धिएपछि मात्रै म पर्यो भने राजीनामा दिन्छु। यसोमा त उनको लागि त सङ्क्रमण काल, यो सङ्क्रमण लम्बियो भने त उनलाई त फाइदा हो नि त, हो कि होइन त। त्यसले यो उनले त्यो त्यसो नभन्या हुनसक्छ। आखिर सङ्क्रमण भयो भने सबभन्दा पहिले उनलाई नै लाग्छ, उनी त्यो इम्युनो सप्रेस औषधि खाएका छन्, त्यो लाग्न सक्छ। त्यही पनि तर मान्छेलाई मनमा त लाग्छ नि। जस्तो अहिले मान्छे बिस्तारै हिँड्न थाले, बाहिर निस्किन थाले, किनभनेदेखि यो त पोलिटिकल लकडाउन हो क्या हो। किन अहिले हेर्नुहोस्, त्यस्तो युरोप, त्यस्तो बेलायत, युरोप खास गरिकन अस्ट्रेलिया, न्युजिल्यान्ड सबैले खुकुलो पारे। अहिले धेरै खुकुलो पारे। इटली र स्पेनको रेकर्ड के छ, अमेरिकामा 1 मिलियन। अहिले त्यति हुँदै पनि उनीहरूले भने के भने इकोनोमी खत्तम छ। अब हामी कोरोनाले नमरेपछि हामी इकोनोमी मर्छौँ भनेर परिसक्यो। त्यसैले त्यो अवस्था भएको बेलामा हामीलाई चाहिँ अझ म सुन्छु क्याबिनेटमा मन्त्रीले 8 दिन भनेको थिएँ, ओलीजीले 10 दिन 11 दिन भन्नुभएछ। त्यसैले कता शङ्का पर्न थाल्यो मान्छेको मनमा, आम नागरिकको मनमा कि यो लकडाउन साँच्चै कोरोनाको लागि मात्रै हो, जुन हामी खुसी साथ गर्छौँ, अझ 20 दिनमा हामी गर्न तयार छौँ। तर यसमा चाहिँ पोलिटिकल गन्ध आयो भने त अनि मान्छे भन्छ हामीले किन गर्ने त, तिम्रो चाहिँ लागि त हामी गर्दैनौँ, हामीले त आफ्नो सुरक्षाको लागि पो गरेको छ भन्न सक्छन्। त्यो कुरा यहाँ आइरहेको छ। अब यो 56वटा जुन गाडी आयो, यिनीको कुनै चेक भएको छैन। हेर्नुहोस्, सोझै भित्र पसेका छन्। यिनमा नेचुरल इन्डियाबाट आइरहेछन् भन्दाखेरि त यहाँ हाम्रो बोर्डरबाट आएछन्। त्यो आएको सबै 56वटा गाडी चाहिँ नि पूर्वबाट र चाहिँ तराईबाट, यिनीहरू चाहिँ अझ पश्चिमबाट कम आएको थियो अरे है त। तर 56वटा गाडी भित्र के होला, हामी यहाँ एउटा मान्छे भित्र पस्यो भने डराएर एयरपोर्टमा त्यत्रो चाहिँ हामी डेस्क राख्ने। अब यहाँ 56वटा गाडी भित्र पस्यो, जब चाहिँ रोजिँदै सङ्क्रमणको चाहिँ सङ्ख्या चाहिँ 2, 3, 4 चाहिँ नि तलबाट आइरहेको छ। हेर्नुहोस् त, त्यही ठाउँबाट बस यहाँ आउँछ भनेदेखि अनि हामीले के भने, अनि सरकार खोइ त, हाम्रो सरकारले यो सुशासन दिएर कोरोनाबाट बचाउने सारा क्याबिनेट त्यसमा लाग्ने म त देखिनँ। त्यहाँ त गृह मन्त्रालय लाग्नु पर्थ्यो, ईश्वर पोखरेल अन्डरमा त्यत्रो टिम छ। खोइ त नागढुङ्गामै भएको छैन भनेदेखि त विचार गर्छ। एन्ट्री पोइन्ट काठमाडौँ, अगर काठमाडौँमा यस्तो अवस्था छ भने वीरघाटनगरमा के होला, नेपालगञ्जमा के होला, वीरगञ्जमा के होला, जहाँ त्यत्रो प्रब्लम परिरहेको छ, हाम्रो चाहिँ नि जनकपुरमा के होला, नेपालगञ्जमा के होला, उतापट्टि चाहिँ नि सुर्खेतको त दृश्य हिजो मात्रै पनि टिभीमा देखिरहेको थिएँ। चेकै छैन, केही पनि छैन भन्दाखेरि यतिवटा चेक गरिरहेको छ। अब अरू कुरा बताउँ, टेस्टिङको किट भारतले अहिले जुन चाइनाबाट ल्याएको किट थियो नि, चाइनाले जुन सौहार्दपूर्ण हिसाबले चाहिँ नि युरोप पठाएको थियो नि, र त्यो युरोपले फर्काइदियो र भन्यो कि यो किट यो चाहिँ नि गुणस्तर छैन भनेर फर्काइदिएको थियो। त्यो किट भारतमा पुगेछ। भारतले त किन्दाखेरि जति आइसकेको थियो
त्यो भारतले आउने किट त सबै बन्दै गरिदियो, गुणस्तर छैन भनेर भएको पनि फर्काइदियो। हिजोको न्युज चाहिँ यो, त्यही किट भन्दा पनि सायद कम सर हामी कहाँ आएको छ। अनि भन्नुहोस् त, अनि के रोजिँदै एउटा त्योभन्दा कम सर या त्यही किट। अब आखिरमा चाइनाले भारत पठाउनु त राम्रै किट पठाउँछ होइन, यो त्यहाँ त त्यस्तो भयो। युरोपमा त झनै राम्रो पठाउँछ, किन युरोपको थाहा छ स्ट्यान्डर्ड, त्यहाँ त्यो। अनि नेपालमा त्यही ओम्नीबाट ल्याएको छ, त्यो ओम्नीबाट ल्यायो कि त के होला भनेर भन्नुहोस् त भाइ। त विचार कमन सेन्स विचार। डाक्टर साहबले भन्न खोज्नु भएको यिनीहरूको ध्यान केन्द्रित चाहिँ कोरोना नियन्त्रणमा होइन, सोसाइटीलाई सेफ गर्नेमा लाग्नुपर्ने, यिनीहरूले यो समयको दुरुपयोग गरेर पोलिटिकल चलखेलमा कुर्सीको लागि लडाइँ गरे। कुर्सीको लागि लडाइँ मात्रै होइन कि अहिले त आफूलाई जे मन लाग्यो यही हो टाइम गर्ने, किन लकडाउन छ, सडकमा कोही उत्रिन पाउँदैन। अध्यादेश पनि अहिले ल्याइदिने, अपहरण पनि अहिले गरिदिने, भ्रष्टाचार अहिले गरिदिने। एउटा एकदम प्रमुख कुरा, मतलब पछिल्लो समय यो त अब हिजो रातिदेखि चर्चामा छ, केपी ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउने विषयमा जुन स्टेटमेन्ट आएको छ, त्योभन्दा एक रात अघि प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई भेटेछ मध्यराति, फेरि चोलेन्द्र शमशेर राणा। त्यहाँ पनि यही शक्ति पृथकीकरणको सिद्धान्तकै हिसाबले भेटे होला, पक्कै होला। अहिले ओलीले त किन ओली अहिले यो सङ्क्रमण रोक्नु त भेटा होइन होला। चोलेन्द्र शमशेरले चाहिँ नि हुन त अहिले म देख्छु सुप्रिम कोर्टले पनि उसमा आदेश दिएको दिएछ, सुप्रिम कोर्टमा आदेश दिएको दिएछ, जुन अब आदेश चाहिँ जो पनि दिन सक्छ। अब सुप्रिम कोर्ट जज हुँदैमा चाहिँ नि म आदेश दिन्छु भने नहुने, उनले पनि हरेक कुरामा आदेश दिइहाल्नु पर्दैन। उनले भन्नुपर्छ कि यस्तो कुरामा अहिले हामी नबोलिहालौँ भने पनि हुन्थ्यो, तर होइन, सुप्रिम कोर्टमा आदेश दिएको दिएछ। अब चोलेन्द्र शमशेरलाई भेटेको चाहिँ अवश्य पनि कोरोना रोक्न चाहिँ होइन, अवश्य पनि अरू नै कारण हो। र प्रधानमन्त्रीले आजको दिनमा चिफ जस्टिसलाई भेट्न पर्ने कारण के त नेचुरली के आफ्नो पद बचाउनलाई कि यस्तो फुट भयो भने कति सङ्ख्या के मैले कति पुऱ्याउनु पर्छ, मैले कुन चाहिँ किन गएँ भनेदेखि मेरो सरकारलाई मान्यता प्राप्त हुन्छ, र यो सबै कुरा यो सोध्नलाई हुनुपर्छ। अरू के होला भने अवश्य पनि राति 9, 10, 11, 12 बजी चाहिँ नि चोलेन्द्र शमशेरलाई चाहिँ नि तिमी आऊ मेरो स्वास्थ्य कस्तो भन्न त्यो पनि होइन होला। अथवा मैले तपाईँ आउनुहोस् हालो हालो गरौँ, हामी धेरै भयो भेटघाट नभए चिया खाउँ भने राति 12 बजी होइन होला भनेदेखि बुझिन्छ। सोझै चाहिँ नि यो सुप्रिम कोर्टलाई पनि आफ्नो हातमा लिएर चाहिँ के गर्न खोजेको। त्यो अहिले त अब त भने मैले आजभन्दा 1 महिना अगाडिसम्म पनि ओलीजीको त्यत्रो समर्थन गरेर भने कि बाबा काम गर्न देऊ, 5 वर्ष प्रधानमन्त्री चलाउनु देऊ, किन उसको हातमा शक्ति छ, सबै शक्ति त रहेछ, त्यो शक्ति दुरुपयोग भइरहेको छ पो त मारे। शक्ति त रहेछ, सदुपयोगतिर गाह्रो छ, दुरुपयोगतिर गाह्रो छ। त्यसले अब त कस्तो भयो मलाई भनेदेखि ओलीजीले जे पनि गर्यो भने हो बाबा गर्न सक्दो रहेछ भन्ने मलाई परिचय। कसैले चाहिँ आजभन्दा 1 महिना अगाडि कसैले विचार गर्न सक्थ्यो कि ओलीजी पनि यो अपहरणमासम्म उनको नाम आउँछ भने चाहिँ कसैले भन्न सक्थ्यो हो। गोकुल बासकोलाई चाहिँ त्यत्रो भ्रष्टाचार। डाक्टर साहबलाई अलिकति त्यही विषयमा अलिकति भित्रसम्म गयो, जुन डाक्टर सुरेन्द्र यादवलाई जुन अपहरण गरिएको भनिएको छ नि, ती मान्छे चाहिँ 1-2 राउन्ड चाहिँ पार्टी फोड्नको लागि तयार भइसकेका पात्र हुन् के। पछि अब कुन घटना मञ्चन भयो तपाईँलाई लाग्दैन त्यस्तो? हो, पोलिटिक्स भनेको त्यही त हो। म बुझ्दैछु नि, सुरेन्द्र यादव डाक्टर सुरेन्द्र यादवले उनले गरून् ठिक छ, यी जो माने मामुली पार्लियामेन्टमा उठ्छन् सांसद ठिक छ, तर प्रधानमन्त्री जस्तो मान्छेले आजको दिनमा यत्रो सङ्क्रमणमा सारा सरकार त्यसमा कोरोनामा ध्यानमा लाग्नुपर्ने बेलामा यस्तो बेलामा चाहिँ नि यो चाहिँ पार्टी यो फुटाउनु चाहिँ गर्नु हुँदैन। अब उहाँको बारेमा हरेक पोलिटिसियनले कुरा लुकाएको हुन्छ। मैले उनको चाहिँ नि इन्टरभ्यू चाहिँ नि ऋषि धमलाको उसमा मैले पुरा सुनेको हुँ। उनले भनेको चाहिँ उनी डक्टर मान्छे पनि हुन्, बिस्तारै सबै घटना माने उनले गर्दै गए एकदम बेली बिस्तारै गरेका छन्। कुन ठाउँमा पुग्यो, के भयो, कसले फोन गर्यो, के भयो, कसले के कुरा गर्यो हो। त उनी त्यहाँ कहाँ अलिकति कुरा कहाँ चपाएको छ भनेदेखि किन त उनलाई त्यहाँ आएर साथीभाइ भनेर आएर लगे भनेर केही त उनीहरूको कुरा त भयो होला, कुरा त भएको छ, तर सायद त्यहाँ कुनै कुरा मिलेन। त जे भए पनि डाक्टर साहब मैले भनेको जस्तै म हजुरकोमा अन्तर्वार्ता लिन भोलि यहाँ के हराउला मलाई ब्लेम लाउनु त भएन हुँदैन। बिकज आई एम अ जर्नलिस्ट, आई युज टु कम रेगुलर। त्यहाँ त्यही भयो नि, सर्वेन्द्र खनालहरू पुगेका छन्, घरमै खाना खाएका छन्, छोरीलाई भेटेका छन्, फ्यामिलीलाई भेटेका छन् होइन। बाटोमा आउँदै अब कताबाट फोन आयो डाक्टर सुरेन्द्र यादवलाई अथवा कुन खालको प्रलोभनमा परे, उसलाई लाग्यो होला भारूभन्दा डलरै प्यारो अथवा डलरभन्दा अर्कै करेन्सी प्यारो, त्यसपछि उनी डाइभर्ट भए त्यस्तो लाग्छ क्या मलाई।
पटक नै, कथा हेर्दाखेरि मलाई स्क्रिप्ट चाहिँ- त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्दैन उनले चाहिँ अथवा उनलाई प्रेसर उनलाई उनले यस्तै गर्नुपर्छ उनलाई प्रेसर परे जस्तो बुझिन्छ किनभनेदेखि उनलाई चाहिँ नि त्यहाँ ती 3 जना मध्ये एकजनाले चाहिँ के भनेको छ भने तिमीमाथि पनि तिम्रो पनि केही कर्तुत फेला पारेका छौँ त्यो कर्तुत अधिकार दुरुपयोग आयोगमा जान सक्छ त्यहाँ चाहिँ नि तिमीलाई तेलमै कारबाही हुन्छ बरु त्यसबाट बस्नुको लागि तिमी बरु पार्टी फुटाएर आयुक्त बन्दैछु भनेर सरकारमा आयुक्त बन्दैछु म त्यसमा तिमी चाहिँ नि अब त्यहाँ पार्टी फुटाएर भए पनि तिमी बरु मन्त्री बनिहाल तिमी सेफ हुन्छ भनेर भनेको छ भनेर त्यो त सुरेन्द्र यादवले नै भनेका छन् भनेपछि यस्तो यस्तो कुरा आएपछि हामी के देख्यो भने कतिसम्म चाहिँ नि यो पोलिटिक्समा माथिल्लो तहमा कतिसम्म चाहिँ नि यो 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 के क्रिमिनल एक्टिभिटी भएछ यो त क्रिमिनल हो नि त्यो यो त एकदम भ्रष्टाचार मात्रै होइन यो त त्यसलाई के भन्छ नि त्यो यो अब यो माफिया पनि नभनौँ तर माथिल्लो तहमा चाहिँ नि क्रिमिनलाइजेसन अफ पोलिटिक्स भन्छ नि त्यो भयो किन अपहरण त्यसमा पर्छ नि त अपहरण भनेपछि त्यो र त्यहाँ के भनिएको छ भने हाम्रो त्यो अर्को सांसदले चाहिँ त्यो किसान श्रेष्ठ भनेर अपहरणमा त्यस्तो हुन्छ अपहरणमा त मान्छेहरू उगाएर चाहिँ बन्दुक देखाएर गर्छ होइन भन्नु होला अपहरण भनेको त ललिपप देखेर बच्चालाई ललिपप लगेर चाहिँ गएर अपहरण गरिन्छ केटीहरूलाई चाहिँ तिमीलाई चाहिँ बम्बेमा बलिउडमा गएर फिल्म एक्टर बनाउँछ भने लगेर चाहिँ बेच्या हुन्छ अरू चाहिँ कसैलाई चाहिँ केटीहरू लगेर तिमीलाई गल्फ पढाउँछ भने लगेर त्यहाँ बेस्याले भएन अपहरण भनेको त्यो त्यहाँदेखि खालि एउटै माथि बन्दुकमा त्यसरी हुँदैन के हरण गर्ने हो अपहरण आफूले अपहरण गर्नु हो त्यसैले त्यो होइन तर मुख्य कुरा के भनेदेखि हाम्रो पोलिटिक्समा माथिल्लो तहमा चाहिँ नि आजको त्यस्तो पावरफुल सरकारमा भएको टाइममा माथिल्लो तहको पोलिटिक्समा यस्तो किसिमको चाहिँ नि अपराधीकरण घटनाहरू अपराधीकरण हाम्रो पोलिटिक्समा अपराधीकरणभित्र पसेछ उच्चतम पोलिटिक्समा अपराधीकरणभित्र घुसेपछि त्यो त डेन्जरस सरकार भयो र जुन त्यहाँ प्रधानमन्त्री चाहिँ ल वामदेव तिमीलाई अहिले म ल आऊ म तिमीलाई लिन्छु भोलि तिमीलाई लग्दिनँ संसदमा लग्दिनँ होइन फेरि तिमीले प्रधानमन्त्री चाहन्छौ दिन्छु ल तिमीलाई भने यो त राजा महाराजा भन्दा पनि बढ्ता हो राजा महाराजाले पनि वीरता बाँड्दाखेरि सोचेर बिर्थे यसलाई दिनु हुने कि नहुने दिने कि नदिने यसलाई दिँदाखेरि मान्छेले के सोच्छ यहाँ त म के अहिलेको प्रधानमन्त्री के पाएछ भने जस्तै जेसुकै भन्नुहोस् मैले वामदेवलाई बनाउँछु मैले वामदेवलाई संसदमा लग्दिनँ भने लग्दिनँ यो त मेरो हो म त 2/3 प्राइम मिनिस्टर भनेर त्यो खालको चाहिँ नि अहम भनौँ घमण्ड भनौँ त्यो खालको शक्ति प्रदर्शन भनौँ यो चाहिँ नि अहिले मुलुकलाई राम्रो चाहिँ होइन जबकि सबै हाम्रो ध्यान एउटा पोइन्टमा एकातिर कोरोनामा केन्द्रित अरू इकोनोमी यस्तो गिर्यो अब हाम्रो संसारभरि गिरेको छ हाम्रो पनि यति गिरेको छ अहिले संसारमा के छ कोरोनाबाट पनि बचौँ र डिजास्टर इकोनोमिक आर्थिक डिजास्टरबाट पनि बचौँ कोरोनाबाट पनि बचौँ त्यसरी कति खोल्ने कसरी खोल्ने कुन फ्याक्ट्री खोल्ने कसरी कुन नखोल्ने भन्ने कुरा अहिले संसारमा पुरा संसारको हरेक गभर्मेन्टको एक पनि नेपाल बाहेक अरू कुनै पनि सरकारको संसार चाहिँ नि आज यही दुईवटा कोरोना कसरी बचाउने र इकोनोमी कसरी बचाउने यो दुईवटा कुरामा उनीहरू परेका छन् हाम्रो यहाँ चाहिँ नि कोरोना बचाउनु पनि त्यही 56 बस देखिहाल्नुभयो कर्णालीको देखिहाल्नुभयो त्यहाँभित्र मान्छे हजारौँसम्म भित्र पसेका छन् टेस्टिङ पनि छैन र तिमीहरू जाऊ कहाँबाट आएको के गरेर तिमी जाऊ पूर्वबाट आइरहेको छन् त्यो आएको बसैमा भित्र पस्नु दिएका छन् हाम्रो काठमाडौँ यो 10 पनि बाहिरमा के होला उता चाहिँ इकोनोमिक त खत्तम नै छ कुरै छैन संसारभरि छ भने हामी पनि खत्तम हुन्छौँ त्यो मलाई पनि थाहा छ तर संसार जतिको हामी नहोला किनभने हामी त्यस्तो कहाँ इकोनोमी कहाँ पो त्यति अप थियो कि हामी यतिमा थियो भने यति खसौँला उनीहरू त यतिमा थियो त यदि खस्छन् त हुन्छ नि त उनीहरूलाई त झ्याप्पै हुन्छ हाम्रो लागि पक्षधरको पालामा जुन पार्टी फुट्ने क्रम थियो नि सर उपेन्द्र यादव विदेश भ्रमणमा चाहिँ यता पार्टी फुटेर कहाँबाट कहाँ पुग्छ पार्टी कार्यालय त्यतिखेर रेट 15, 20, 25, 30मा थियो सायद सुनाइ अब यसपालि त ओलीले नै पार्टी फुटाउन खोजेको भयो त करोडको कुरा हुन्थ्यो सुटकेसमै पैसा अट्दैन थियो होला त्यही पनि डाक्टर सुरेन्द्र यादव काठमाडौँको मेरिट होटलसम्म आएर फेरि डाइभर्ट भयो नि यहाँ कुनै इन्टरनेसनल गेम भयो होला क्या सर अनि बाबुराम भट्टराईको पनि त्यो छ नि भोइस अलि ठुल्ठुलो हुन्छ तपाईँ चिन्नुहुन्छ बाबुराम भट्टराईलाई कतै उनी पनि भित्रैबाट प्रधानमन्त्री बन्ने आश्वासनमा पो एक्चुअली त्यो सुरेन्द्र यादवले सोचे अब 2 महिना लेट गरेरै बनौँ न त अलिक ठुलै खालको भनेर पो रुके कि यो ताण्डव रचे कि अहिले यसो छ नि अहिले स्थिति कस्तो भएको छ भने अहिले ओलीले भन्दिनँ म ओलीको कारणले यो यिनीहरू फुटे भने या पुरै फुटे या चाहिँ नि उनको चाहिँ नि खेमामा फुटे
या त पार्टी नै फुटेर अब पुरानै एमाले र पुरानै माओवादीतिर गए, यसमा अलिकति यताको उता र अलिकति उताको यता आउन सक्छ, बादललाई बेता आउन सक्छन् या उताको उता आउन सक्छन्। तर मेन चाहिँ खेमा चाहिँ माओवादी र एमाले फुटे भने चाहिँ नि र ओलीको कारणले त्यो भयो भने तब त यिनी दुईटैलाई चाहिँ नि जसलाई पनि सङ्ख्या त पुऱ्याउनु पर्छ। सङ्ख्या पुऱ्याउनु चाहिँ मिलिजुली सरकार बन्ने भयो। जुन कुरा हामी त्यही कुरा नहोस् भनेर 62 त्यसैले त्यो अवस्था त्यही त त्यही नहोस् भनेर त 2/3 सरकार ध्यान। त्यसै त कम्युनिस्ट पार्टी पत्रु भयो भने मैले भने नि जनताको नजरमा कम्युनिस्ट पार्टी आजको दिनमा पत्रु भइदियो यही सबै कारणले गर्दाखेरि। अब मिलिजुली सरकारमा जानु पर्यो भनेदेखि त नेचुरली आजको दिनमा कङ्ग्रेस भन्दा त म भन्छु सायद यो प्रदेशबाट जुन मिलेर आएको छ नि उपेन्द्र यादव र महन्त ठाकुरहरू त्यो मोर शक्तिशाली छ देन कङ्ग्रेस है आजको दिनमा। त्यसै सेकेन्ड पार्टी त अब त यिनीहरू हुन जान्छ। त्यसमा बाबुराम भट्टराई निकै माथि छ। ओके, सो बाबुराम भट्टराईले पनि अलिकति चाहिँ र्याल त काट्या होला, मेरोमा अब चान्स त आयो होला भनेर उनलाई पनि उनको पनि इच्छा त हुन्छ कि यिनीहरू फुटुन्। बाबुराम भट्टराईको पृष्ठभूमिका कुराहरू उनको विद्वताका कुराहरूमाथि प्रश्नै भएन कि, तर उनले एउटा बहुराष्ट्रिय राज्यको परिकल्पनालाई जुन लिएर यात्रा गरिरहेछन् त्यो त खतरनाक भएन डाक्टर साहब? ए अब हेर्नुहोस् बाबुराम भट्टराईले के गरे कसो गरे संसदमा अहिले तत्काल पनि जातीय राज्यहरू बनाउने बाबुराम भट्टराईको त के रहेछ भनेदेखि अहिले म हेर्दाखेरि उनको त कतै न कतै भित्री उद्देश्य त कुनै धर्म पो संस्कृति पो परे हो कि जस्तो पो लाग्छ मलाई। म त्यही सुन्दैछु कि उनको चाहिँ भित्री उद्देश्य उनको चाहिँ नि यो धर्म सर्वमै व्रत लाग्यो चाहिँ उतैबाट चाहिँ पैसा पनि आएको हुनसक्छ। सो बाबुराम भट्टराईको कुरा नगरौँ। अहिले म सुन्दाखेरि उनी चाहिँ उनी एक प्रकारको धर्म प्रचारक नै भएको छ भनेर सुन्छु म भित्रभित्र है उनीको त्यो ग्याङ नै। तर अब जे भए पनि उपेन्द्र यादव महन्त ठाकुर जस्ता मान्छेहरू चाहिँ आगे यी त ठुला नेता हुन्। महन्त ठाकुरहरू भनौँ उपेन्द्र यादव भने यी चाहिँ नि आफूले चाहिँ नि खारिएर आएका नेता हुन्। महन्त ठाकुर चान्चुरी नेता होइन। महन्त ठाकुर आज कङ्ग्रेसमा हुँदा हो त महन्त ठाकुर त प्रधानमन्त्री मेटेरियल हो नि त उसलाई चाहिँ हेपेर चाहिँ निकाल्यो हो नि त। उसले हट्न पऱ्यो हेपेर हो। अब अन्कै शेरबहादुर जस्तो देव चाहिँ यहाँ आएका छौँ है त। म कहाँ महन्त ठाकुर कहाँ शेरबहादुर जस्तो हामीले प्रेसिडेन्टको टाइममा प्रेसिडेन्टको पहिलो प्रेसिडेन्ट भन्दाखेरि हामी रामराजा पनि गयौँ। अब यहाँ पऱ्यो रामवरण यादव हुन त रामवरण यादव खराब त गरेन तर उचाइमा त कहाँ रामराजा र कहाँ रामवरण। यस्तै आज पनि महन्त ठाकुर कङ्ग्रेसमा भएदेखि कहाँ महन्त ठाकुर कहाँ शेरबहादुर देव होइन। त्यसरी त्यो पार्टी अहिले स्ट्रङ छ। अहिले मैले हेर्दाखेरि साँच्ची भन्नु भने त नम्बर 1मा कम्युनिस्ट, नम्बर 2मा यो दुईवटा मिलेको हुनाले दुईवटा र तेस्रोमा गएर मात्रै कङ्ग्रेस आउँछ। त्यसरी अब बाबुरामले पक्कै देख्न सक्छ यहाँ कसले पनि अब त सरकार यिनीहरू फुट्यो भनेदेखि त हामीलाई फाइदा छ। सो यिनीहरू फुट्यो भनेदेखि त राम्रो हुन्छ। अब हामीले फुटाउन सक्दैन आफै फुटेर राम्रो अथवा कहीँ आफूले पनि गर्न सकिन्छ कि अब विदेशीको शक्ति पनि लिएर यिनीहरू फुटाउन के गर्न सकिन्छ कि मेरो कुनै बाहिर शक्तिसँग मेरो कहीँ पावर छ भनेदेखि त म उनलाई पनि हेर है यही हो टाइम गर्ने भन्न सक्छु। तर अनफर्चुनेटली आजको दिनमा चाहिँ नि सबै मुलुक जसरी यहाँ चलखेल गर्न सक्थे ती सबै मुलुक आफै कोरोनाले एकदम ग्रस्त भएका छन्। तिनलाई नै गर्दैन अहिले त्यो गर्ने यिनीहरू क्षमतै छन्। अहिले सबै त्रासमा छन्, सबै लकडाउनकै अवस्थामा छन्। अहिले एजेन्सी सबैको अहिलेको दिमाग उनीहरूको अफिसमा बस्यो भने पनि नेपालपट्टि जाँदैन। अहिले उनको दिमाग चाहिँ कोरोनापट्टि जान्छ। अहिले चाहिँ बताउँछु यस्तो कोरोनाको म त डक्टर मान्छे हो नि म बुझ्छु कि मान्छेलाई यो अदृश्य जुन भाइरस छ यस्तो शक्तिशाली भाइरस छ यसको चाहिँ नि डर मान्छे कति भावलाई मैले बुझेको छु। अहिले मान्छेको मनस्थिति खतम छ। म त भन्छु नि अहिले त रोजिँदै भने अब तपाईँ मिडियाहरूमा पनि भने अब संसारभरिको मिडिया भनौँ न जुन बेला पनि आज कोरोनामा यति मान्छे मरे, आज कोरोनाले यति समाते, आज यति निको भयो। ए बाबा हामीलाई थाहा छ अनि इकोनोमी यति डाउन भयो। ए बाबा मलाई थाहा छ अब तिमी मलाई बताऊ यति डाउन भयो नभन अप गर्नलाई तिमी के गर्छौ त्यो मलाई बताइदियो। ओके यतिवटा कम विथ सल्युसन गिभ अस पोजिटिभ। ओके यति मरे त ओके यति मरेका थिए तर अब हामीले यो गऱ्यौँ है होइन त्यो भनेन हामीलाई रोजिँदै एकदम डेटा दिएर WHO यो भनेको छ यति मान्छे मरे यति लाख मरे यति सङ्क्रमण भए अमेरिकामा यस्तो हुँदैछ त्यो। ए बाबा किन यो हामीलाई थाहा छ कि भइरहेको छ। अब तिमी हामीलाई बताऊ कि जस्तो हामीले यहाँको प्रवक्ताले स्वास्थ्यभन्दा प्रवक्ता जुन बेलामा जहिलेमा आएर यतिवटा हामी टेस्ट गऱ्यौँ यतिवटा पोजिटिभ त्यो हुन चाहिएन। हामीलाई त सरकारले सम्पूर्ण सरकारको प्रवक्ताले भन्नु पऱ्यो हामीले नागढुङ्गामा यो गरेका छौँ, हामीले काठमाडौँ बचाउको लागि यो गऱ्यौँ, विराटनगर बचाउको लागि यो गऱ्यौँ, नेपालगञ्ज यो गऱ्यौँ, गाउँको बचाउको लागि यो गऱ्यौँ, हामीले क्याडर परिचालन गऱ्यौँ, हामीले चाहिँ त्यहाँको स्वास्थ्य कर्मीहरू त्यहाँ गऱ्यौँ लोकल गऱ्यौँ, स्थानीय सरकारले बुझायौँ, हामीले तर सीमा यसरी बन्द गऱ्यौँ। सीमाबाट अहिले लकडाउन छ कोही आउनु
त्यो हामीलाई देऊ न, बताइदेऊ न। अनि हामीले यति गरेर चाहिँ नि अब सङ्क्रमण घट्या हुनाले हामीले फलानु फ्याक्ट्री फलानु ठाउँमा खोल्यौँ र त्यहाँको कर्मचारी त्यहीँ राखेर भन्यौँ, फलानु ठाउँमा फलानु फ्याक्ट्री खोल्यौँ, त्यहाँको कर्मचारी त्यहीँ राखेर काम गरेर भन्यौँ भन्दै हुन्छ नि। र अब हामीले यति घन्टा चाहिँ नि तपाईँहरूले चाहिँ किनमेल गरेर छोडेका छौँ, किन अब संसारभरि त्यो भइरहेको छ, इकोनोमी डाउन पनि हुनु भएन भनेर त्यस्तो कुरा हामी सुन्न चाहन्छौँ। खालि प्रवक्ता आउँछ, यतिवटा हामी टेस्ट गऱ्यौँ, यतिवटा फेला पऱ्यो, यति आइसोलेसनमा छन्, यति चाहिँ नि हाम्रो उसमा छन्। हामीलाई त्यो अब सुन्नु छैन। मलाई के सुन्नु छ भने अब सम्पूर्ण सरकारले कोरोनाबाट पनि मुक्ति हुनको लागि र इकोनोमीबाट डाउनफलबाट मुक्ति हुनको लागि तिमी के गरेको छौ त्यो मलाई सुनाइदियो। द्याट्स अल। अब मैले चाहिँ खालि जुन भावी यति मान्छे मऱ्यो, यति मान्छे सुन्न पाएँ, मलाई थाहा छ कि मान्छे मरेका छन्, त्यो हुन्छ म त्यो वर्ष पनि मलाई थाहा छ। तर जनताले आफ्नो गर्नसम्म यहाँ आफ्नो चाहिँ जानिकन खुसी साथ लकडाउन बस्छ जनता, टोल यसो घर गएछ, तर सरकारले आफ्नो गर्छ एउटा नाक ढुङ्गालाई पनि कन्ट्रोल गर्न सक्दैन भनेदेखि सरकारले के गर्छ। अनि अब यो सरकार एकातिर भ्रष्टाचार, एकातिर अपहरण, एकातिर कोरोनाको सङ्क्रमण कन्ट्रोल गर्छ, एकातिर यस्तो अध्यादेश ल्याउँछ। अनि यो सरकारले रहिरहने के औचित्य भयो त मलाई भन्नुहोस् त। यो सरकार दुई त्यागको सरकार जो भनिन्छ त्यो यसलाई यो सरकार साहब यो सरकार खस्यो अथवा यो पार्टी कम्युनिस्ट पार्टीभित्र फुट आयो भने तपाईँले आफै भन्नुभयो मिलिजुली सरकार बन्छ, त्यतिखेर त हामीले योभन्दा बढी दुःख पाउँछ। मिलिजुली सरकार होइन, कम्युनिस्ट पार्टी भित्रबाट बन्यो हो। आखिरमा संसदमा त कम्युनिस्ट पार्टी दुई तिहाई मत छ। अब ओलीजीको ग्रुपले यहाँ त हेल्प गरेन भने त कमसेकम महादेव नेपाल ग्रुपले चाहिँ नि प्रचार आखिर कम्युनिस्ट दुइटै कम्युनिस्ट हुन्। सो यिनमा चाहिँ वैचारिकमा धेरै स्वार्थमा फरक होला, तर कम्युनिस्ट विचार र सिद्धान्तमा जुन किसिममा मिलेर यिनीहरूले हामी एक भयौँ भनेका थिए त्यो त फरक हुँदैन नि। अहिले गएर राप्रपासँग मिल्नु या गएर चाहिँ नि अब कङ्ग्रेससँग मिल्नु मात्रै नि सिद्धान्तमा फरक हुन्छ। कारण लगायत केही अलोकप्रिय निर्णयहरूको हवाला दिँदै ओलीले राजीनामा दिनु राम्रो हुन्छ। ओलीले अहिले राजीनामा दिनु नै पर्छ, किनभनेदेखि अहिले उनको के देख्यो भने उनलाई ज्यादै नजिकबाट भ्रष्टाचारले पनि छोयो, ज्यादै नजिकैबाट अपहरणमा पनि फसे। अब कुरा के आउँछ भनेदेखि उनको हामीसँग प्रुफ छैन कि उनले नै गरे, तर ज्यादै नजिकै छोयो।